हेलो दिस इज यवन है फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा धेरै दिनको बादमा है। मैले अस्ति दसैँ भ्लग त मैले अपडेट गर्नु खोजेको थिएँ, मेरो खै के कारणले गर्दाखेरि अपडेटै भएन। सो त्यो भिडियो त्यतिकै मैले डिलिट पनि गरिदिएँ है। अनि त्यसको बादमा चाहिँ आज फेरि नयाँ अपडेट लिएर आइरहेको छु। सो दिस इज आवर क्याम्प साइट है। भन्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँनिर एउटा इभेन्ट राखेको छौँ यो आउँदो 25-26 को लागि। आज 22 है, 23-24-25 अब 3 दिन छ भनौँ इभेन्टको लागि। सो यहाँ चाहिँ केटाहरूले गरिरहेछ काम, कि चाहिँ देख्न सक्नुहुन्छ। अझै भाइहरू छ, मैले सामानहरू लिनु पठाइरहेको छु। सो यो चाहिँ हाम्रो काकाहरूको चाहिँ पुरानो घर हो। यहाँनिर चाहिँ योपालि चाहिँ इभेन्ट गरौँ भन्ने चाहिँ हाम्रो प्लान भएर है। सो दिस इज आर यहाँबाट जुन चाहिँ देख्ने भ्यूहरू भयो है। सो यहाँ चाहिँ हाम्रो मेन ग्राउन्ड छ। सो अनि क्याम्प साइटको लागि चाहिँ हाम्रो सो यहाँबाट यो कान्ला चाहिँ भनौँ न बारी नै हो यो हुनु चाहिँ परसम्म छ। सो हामीले फानेर चिल्लै बनाइसकेको छौँ। सो यहाँबाट देख्ने भ्यू जुन चाहिँ पर्छ तपाईँको यो कञ्चनजङ्घा यहाँ पर्छ है। यो भीमा देख्दै गरेको यो सिक्किम, यता बङ्गाल हो। सो यो सबै नथुला बोर्डरहरू यहाँ माथितिर देख्छ है। यो हुँदै यो नौराको यो आलुबारी भनिन्छ जसमा कि त्योहरू भएर यता सबै यो चाहिँ कोलाखाम, यहाँ माथि चाहिँ 1 नम्बर भन्छ कोलाखामको, जुन चाहिँ एन्ट्रेन्स कोलाखामको लाभा बढाउँदाखेरि चाहिँ सो त्यो ठाउँ पर्छ। सो एकदम यहाँ चाहिँ हाम्रो चाहिँ रेडी हुँदैछ। सो भाइले पनि फान्दैछ। सो आजको भन्नुपर्दाखेरि दिन पनि एकदम दामी भइरहेछ। सो आशा गर्छु 25-26 पनि यस्तै खालको दिन, सुनौलो दिन हुन्छ होला भनेर है। सो यति भन्दै तपाईँहरूलाई जो जतिजनाले पनि हेरिरहनु भएको छ यो भिडियो, तपाईँहरू पनि यो इभेन्टमा आएर हामीसँग जोइन गर्नु सक्नुहुन्छ है। र हामी नेक्स्ट इयर पनि यो हाम्रो इभेन्टलाई गर्ने सोचेको छौँ। सो यो वर्षको लागि चाहिँ इफ तपाईँहरू आउनु चाहनुहुन्छ भने चाहिँ 25-26 वेलकम छ। सो टिल देयर है, 25-26 भेटौँ। बाई बाई। साथ चाहिँ मैला चाहिँ